नमस्ते सबैलाई, आज म कोरियन हरर स्टोरी द रेड सुज यानी नेपालीमा रातो जुत्ता चलचित्रको एक्सप्लानेसन लिएर आएकी छु। मुभीको सुरुवातमा रेलवे स्टेसनलाई देखाइन्छ। त्यहाँ एउटा केटी बसिरहेको हुन्छ। स्टेसन एकदम सुनसान हुन्छ र त्यहाँ उसले एउटा गुलाबी रङको जुत्ता देख्छ। त्यो जुत्ता उसले देख्ने बित्तिकै ऊ त्यसमा आकर्षित हुन्छ र उसले त्यो जुत्तालाई कोही नभएको मौका छोपेर टिप्छ। तर पछाडिबाट उसको साथी आउँछ र त्यो जुत्ता ऊबाट चोरेर त्यहाँबाट भाग्छ। उसले त्यो जुत्ता अलिक टाढा पुगेपछि लगाउँछ र हिँड्दै गर्दा उसलाई केही अनौठो चिजको महसुस हुन्छ। उसले केही कालो चिजलाई देख्छ र उसले त्यो चिजलाई हेर्दा हेर्दै उसको खुट्टा दुइटै चिरिन्छ। त्यो सिन एकदमै दर्दनाक सिन हुन्छ। अब मुभीको अर्को सिनलाई देखाइन्छ, जहाँ एउटा परिवार हुन्छ। त्यो परिवारमा साया, उसको बुढा र छोरी ताइसो हुन्छ। सायाको बुढाले उसलाई त्यति मन पराउँदैन थियो, त्यही भएर उसको बुढा सानो सानो कुरामा सायालाई किचकिच गरिरहन्थ्यो। एक दिन सायाको छोरी ताइसो स्कुलबाट डान्स क्लास सिक्नलाई जाँदै गर्दा साया उसलाई नयाँ जुत्ता दिनलाई छोरी ताइसोलाई पछ्याउँदै जान्छ। तर एउटा ठाउँमा आएर ताइसो गायब हुन्छ। सायाले उसलाई धेरै ठाउँ खोज्छ, क्लासमा पनि ताइसो हुँदैन। त्यही भएर साया सिधै घर जान्छ। सायाले घरको ढोका खोल्छ। उसले त्यहाँ उसको बुढा अर्कै केटीसँग इन्टिमेट यानी फिजिकल हुँदै गरेको देख्छ र ठिक्क उसको छोरी ताइसो पनि घर आइपुग्छ। सायाले उसको छोरीले त्यो दृश्य नदेखोस् भनेर ताइसोलाई त्यहाँबाट लैजान्छ र धेरै बेरसम्म छोरीसँग बाहिर नै बसिरहन्छ र साँझमा घर फर्किन्छ। साया उसको बुढाको त्यो हरकतले एकदम निराश भएको हुन्छ र अर्को दिन सायाले उसको बुढालाई र त्यो घरलाई छाडेर अर्कै ठाउँमा बस्नलाई एउटा सानो अपार्टमेन्ट भाडामा लिन्छ। सायाले कोठाहरू मिलाउन थाल्छ र उसले लाइट फिक्स गर्दै गर्दा उसको आँखामा लाइट फुटेर एउटा सानो सिसाको टुक्रा आँखामा पस्छ र ऊ उसको साथीको आई क्लिनिकमा जान्छ। क्लिनिकमा उसले उसको साथी किमीलाई बुढासँग छुटेर अर्कै ठाउँ सरेको छु भन्छ र त्यहाँ थाहा हुन्छ कि साया पनि एउटा आँखाको डक्टर हुन्छ र उसले मैले अर्को एउटा अपार्टमेन्ट पनि क्लिनिक बनाउनलाई भाडामा लिएको छु भन्छ र आजबाट त्यसको मर्मत हुँदैछ भन्छ र साया क्लिनिकबाट निस्केर त्यही अपार्टमेन्ट हेर्नलाई जान्छ। त्यहाँ उसले चोचुललाई देख्छ, जो अपार्टमेन्ट पेन्ट गर्न आएको हुन्छ र चोचुलले सायालाई अपार्टमेन्ट पेन्टिङ पुरा हुनलाई 2-3 हप्ता जति लाग्छ भन्छ र सायाले अलिक छिटै पेन्ट गर्नु भन्छ। चोचुलले जिस्किँदै तिमी पेन्ट गर्नुमा मद्दत गर न भन्छ र साया केही नबोली त्यहाँबाट जान्छ। साया घर फर्किँदै गर्दा उसले त्यही गुलाबी रङको जुत्तालाई देख्छ र उसले त्यो जुत्ता कसैको होला भनेर यताउति हेर्छ। तर उसले त्यो जुत्ताको मालिक कोही नभएको थाहा पाउँछ र ऊ त्यो जुत्ताप्रति आकर्षित पनि हुन्छ र उसले त्यो जुत्तालाई घर लैजान्छ। घरमा उसले ऐनामा उभिएर त्यो जुत्तालाई लगाउँछ। उसले त्यो जुत्ता लगाउने बित्तिकै उसले केही दृश्यलाई देख्छ। उसले कोही केटीले त्यही जुत्ता लगाएर नाच्दै गरेको देख्छ र ऊ झसङ्ग हुन्छ र सायद थाकेको कारणले यस्तो देखेको होला भन्छ र त्यो कुरालाई वास्ता दिँदैन। त्यति बेलै सायालाई छोरी ताइसोले बोलाउँछ। ताइसोले सायाको खुट्टामा त्यो जुत्तालाई देख्छ र ताइसो पनि त्यो जुत्ताप्रति आकर्षित हुन्छ र आमा म यो जुत्ता लगाउँछु भन्दै भन्छ। तर सायाले दिन मान्दैन र सायाले त्यो जुत्तालाई राखेर छोरी ताइसोलाई सुताउनलाई जान्छ। भोलिपल्ट साया क्लिनिक बन्दै गरेको अपार्टमेन्टमा पुग्छ र त्यहाँ चोचुलाई अबेरसम्म काम गरेको देखेर तिमीलाई घर जान ढिलो भएको छैन भनेर सोध्छ। चोचुले मेरो आफ्नो भन्ने कोही छैन, त्यही भएर म जति बेलै घर गए पनि केही हुँदैन भन्छ। र तिम्रो बुढाले तिमीलाई केही भन्दैन भने कि तिमी मेरो लागि खाना बनाउन सक्छौ, मैले घरमा बनाएको खाना धेरै भएको छ नखाएको भन्छ। सायाले फेरि केही जवाफ नदी त्यहाँबाट जान्छ। अर्को दिन साया फेरि अपार्टमेन्टमा पुग्छ र चोचुलाई खाना खान इन्भाइट गर्छ र चोचुले तिम्रो बुढाले केही भन्दैन भनेर भन्छ। सायाले म र छोरी मात्र बस्छौँ र मेरो बुढासँग डिभोर्स भइसकेको छ भन्छ। चोचुल सायाको घर जान्छ र साया ताइसो चोचुल खाना खाँदै गर्दा ताइसोले चोचुलाई रिसाउँदै हेर्छ र मलाई यो मान्छे मन परेन भन्छ। सायाले ताइसोलाई गाली गर्छ र ताइसो रिसाएर कोठामा पस्छ। चोचुले खाना खाइसकेपछि उनीहरू दुईजना कुरा गर्दै गर्दा उसले त्यो गुलाबी जुत्तालाई देख्छ र उसलाई पनि त्यो जुत्ता राम्रो लाग्छ र सायद यो जुत्ताले तिमीलाई एकदम राम्रो देखिन्छ होला भनेर सायालाई भन्छ। राति सायाले डरलाग्दो सपना देख्छ। सपनामा उसले एउटा केटी र केटालाई देख्छ जो हात पकाडेर उभिरहेको हुन्छ र उसको छोरी पनि त्यही गुलाबी रङको जुत्ता लगाएर बिल्डिङ माथिबाट झर्न लागेको देख्छ र सपनामै सायाले छोरीलाई बचाउन खोज्छ र छोरीको खुट्टा समात्छ तर उसको खुट्टा चिरिन्छ। ठिक्क साया सपनाबाट बेउजिन्छ र उसले ताइसोलाई आफ्नो छेउमै देख्छ र ऊ ढुक्क हुन्छ। भोलिपल्ट सायाले चोचुले त्यो गुलाबी जुत्ता तिमीलाई राम्रो देखिन्छ भनेकोले उसले त्यही गुलाबी जुत्ता लगाएर अपार्टमेन्ट जान्छ र त्यहाँ सायाले चोचुलाई मलाई पनि खाना खुवाउन कहीँ लैजान्छौ भनेर सोध्छ। चोचुले उसलाई रेस्टुरेन्ट लैजान्छ र दुईजनै खाना खाएर फर्किँदा चोचुले सायालाई आफ्नो घरलाई जान्छ र दुईजनै त्यहाँ इन्टिमेट हुन थाल्छ।
साया आफ्नो अपार्टमेन्ट पुग्छ र लिफ्टमा छिर्न लाग्दा लिफ्टबाट एउटा बुढी आइमाई निस्किन्छ। त्यो बुढी आइमाईले सायाको खुट्टामा त्यही गुलाबी जुत्ता देख्छ र डराएर उसलाई हेर्दै भाग्छ। सायालाई भने अचम्म लाग्छ र किन त्यो आइमाईले मेरो खुट्टालाई हेर्दै भागेको होला भनेर सोच्न थाल्छ। जब साया उसको अपार्टमेन्टभित्र पस्छ ताइसो उभिरहेको हुन्छ र सायाले त्यो जुत्ता लाएको देखेर ताइसो एकदम रिसाउँछ र यो जुत्ता मलाई दिनु र आजबाट यो जुत्ता मेरो हुनेछ भन्दै जबरजस्ती सायाबाट खोज्न खोज्छ। सायाले भने ताइसोलाई त्यो जुत्ता दिन मान्दैन। ताइसोले जुत्ता जबरजस्ती खोज्छ र उनीहरू बीच त्यो जुत्ताको लागि खसाखस हुन्छ। त्यति बेलै सायाको साथी किमी उनीहरूलाई भेट्न आउँछ। साय र ताइसो भने उसलाई देखेर झगडा पर्न छोड्छ। त्यही मौकामा ताइसोले जुत्ता खोज्छ र खुद्दै कोठाभित्र पस्छ। किमीले भने त्यो जुत्तालाई देखिहाल्छ र ऊ पनि त्यो जुत्तामा आकर्षित हुन्छ। साय उसलाई चिया बनाउनु गएको मौका छोपेर उसले ताइसोबाट त्यो जुत्ता खोसाउँछ र त्यहाँबाट भाग्छ। किमी निकै टाढा पुगिसकेको हुन्छ र उसले त्यो जुत्तालाई लगाउँछ र हिँड्दै गर्दा सायाले उसलाई फोन गर्छ र किन जुत्ता चोरेर लगेको भन्छ। किमीले मैले चोरेको होइन, एक दुई दिनको लागि मात्र लगेको, भोलि बेलुकातिर आऊ म तिमीलाई दिइहाल्छु भन्छ र यो जुत्ता लगाउँदा मलाई कस्तो आफैलाई जवान भएको छु जस्तो लाग्छ भन्छ। त्यति बेलै उसलाई अनौठो महसुस हुन्छ र उसले यताउति हेर्छ तर केही देख्दैन। एकछिनमा उसलाई पछाडिबाट एउटा कुनै आत्माको हातले टाउकोमा जोडले थिचेर सिसामा फ्याँकिदिन्छ। उसको एउटा आँखा नै निस्किन्छ र उसको शरीर सिसाले पुरै काटिन्छ र उसको खुट्टा पनि सिसा झरेर काटिन्छ। भोलिपल्ट सायाले किमीलाई फोन गर्छ तर उसको फोन लाग्दैन र साया र चोचुल कुरा गर्दै गर्दा चोचुले उसलाई एउटा पत्रिकामा छापिएको फोटो देखाउँछ जसमा एउटा केटीले त्यही गुलाबी रङको जुत्ता बोकेर उभिरहेको हुन्छ र चुचुले यो जुत्ता तिम्रो जस्तै छ भनेर भन्छ। तर सायाले यस्तो जुत्ता धेरै हुन्छ भन्छ र त्यो फोटोलाई वास्ता दिँदैन। त्यति बेलै पुलिस स्टेसनबाट फोन आउँछ र साथी किमी मरेको खबर दिन्छ। साया र चुचुल हतारिँदै किमीको लासलाई हेर्न जान्छ र उसको शरीर र खुट्टा काटिएको देखेर साया एकदम डराउँछ। पुलिसहरूले सायालाई सोधपुछ गर्छ किनभने किमी मर्नु अगाडि ऊ सायाको घर गएको हुन्छ। पुलिसहरूले सायालाई किमी जस्तरी नै मरेको अरू केटीहरूको फोटोहरू देखाउँछ। सबै फोटोमा केटीहरूको खुट्टा चिरिएको हुन्छ र जुत्ता भने गायब भएको हुन्छ। सायाले पुलिसलाई किमीले लाएको जुत्ता कहाँ छ भन्दा पुलिसले किमी मरेको ठाउँमा उसको खुट्टामा कुनै जुत्ता नै थिएन भन्छ। अब सायालाई त्यो जुत्तामा केही कुरा त छ भनेर लाग्छ र मनमा चिसो हुन्छ र साया त्यो सोच्दै घर फर्किन्छ। साया आफ्नो कोठामा आइपुग्छ र त्यहाँ उसले उसको छोरी ताइसोले त्यही गुलाबी जुत्ता बोकिरहेको देख्छ। साया एकदम आतिन्छ र यो जुत्ता कसरी यहाँ आइपुग्यो, यो जुत्ता मलाई देऊ, यो जुत्ता न तिम्रो हो न मेरो हो भन्छ। ताइसोले जुत्ता दिन नै मान्दैन र ताइसोले यो जुत्ता मलाई चाहिन्छ र यो जुत्ता बिना म नाच्न सक्दिनँ भन्छ। सायाले जबरजस्ती जुत्तालाई खोसाउँछ र गएर बिल्डिङ मुनिको डस्टबिनमा फ्याँकिदिन्छ र माथि चढेर कोठा खोल्दा फेरि ताइसोको खुट्टामा त्यही जुत्ता देख्छ र सायाले हेर्दा हेर्दै ताइसोको जिउ पुरै खुनी खुन हुन्छ। साया एकदम आतिन्छ र छोरी ताइसो खुनै खुन भएकोले ऊ बेहोस हुन्छ। सायाले आँखा खोल्दा ऊ हस्पिटलमा हुन्छ र उसको हातमा त्यही जुत्ता देख्छ र उसले त्यो जुत्तालाई फ्याँकिदिन्छ। उसको छोरी पनि अर्को बेडमा बेहोस भएको हुन्छ र सायाले उसलाई अङ्गालो मार्दै रुन्छ। उनीहरूलाई चोचुले हस्पिटल ल्याएको हुन्छ। साया र चोचुल बाहिर कुरा गर्दै गर्दा सायाले हामीहरूलाई किन यस्तो भइरहेको छ, यो जुत्तामा आखिर के छ त्यस्तो र किन यो जुत्ताले ताइसोलाई नछोडेको भन्दै गर्दा सायालाई चोचुले देखाएको फोटोको याद आउँछ जसमा एउटा केटीले त्यही गुलाबी जुत्तालाई बोकेर उभिरहेको हुन्छ र चुचुल र साया त्यो फोटोको बारेमा पत्ता लगाउनलाई त्यो फोटो छाप्ने पत्रकारलाई भेट्न जान्छ। त्यहाँ पत्रकारले त्यो फोटोको बारेमा केही जानकारी दिन्छ र भन्छ यो फोटो 60 साल अगाडिको फोटो हो र उभिएको केटी एउटा डान्सर थियो भन्छ। त्यति जानकारी पाएपछि साया एउटा केटीलाई भेट्न जान्छ जसको साथीको पनि पहिले किमी मरेको जस्तै मृत्यु भएको हुन्छ। सायाले त्यही गुलाबी जुत्तालाई देखाउँछ र त्यो केटी जुत्ता देखेर आतिन्छ र मैले यो जुत्ता भेटाएको थिएँ र मेरो साथीले मदेखि यो जुत्ता जबरजस्ती खोसेर लगेको थियो र त्यसको एकछिनपछि मेरो साथीको मृत्यु भयो भन्छ। अब सायालाई थाहा हुन्छ कि उसलाई केही हुनेवाला छैन किनभने उसले त्यो जुत्तालाई लगाएको मात्र हुन्छ तर उसको छोरीले ऊबाट त्यो जुत्ता जबरजस्ती लगेकोले उसको छोरी मर्छ भनेर थाहा पाउँछ र रुँदै चोचुलाई फोन गर्छ अनि सबै भन्छ। किमी मर्नुको कारण पनि उसले उसको छोरी ताइसोबाट त्यो जुत्ता चोरेर लगेको थियो, त्यही भएर उसको मृत्यु भएको थियो र सबै गल्ती मेरै छ भन्दै रुन्छ चोचुले भने उसलाई सम्झाउन थाल्छ। राति कोठामा साया र ताइसो सुतिरहेको बेला सायाले निकै नराम्रो सपना
सपना देख्छ। सपनामा उसको छोरी ताइसोलाई कुनै आत्माले लैजाँदै गरेको देख्छ र साया जसङ्ग हुन्छ र ताइसोलाई आफ्नै अगाडि देख्छ र ढुक्क हुन्छ। तर फेरि उसले त्यही जुत्ता ताइसोको हातमा देख्छ र साया एकदम आत्तिन्छ। भोलिपल्ट साया र चुचुल त्यही जुत्ता र केटीको बारेमा खोजतलासी गर्दै गर्दा सायालाई लिफ्ट पस्न लाग्दा देखेको बुढी आइमाईको याद आउँछ, जसले उसको खुट्टालाई हेर्दै डराएर भागेको थियो र सायद त्यो बुढी आइमाईलाई केही थाहा छ होला भनेर चुचुल र साया ऊ भएको ठाउँमा जान्छ। त्यो आइमाईले सायालाई देखेर तैँले कसैलाई नसोधी त्यो जुत्ता लगाउनु हुँदैन थियो र छिटो छिटो गरेर त्यो जुत्ता उसलाई फिर्ता गर्दे, नत्र तिमीहरूलाई जे पनि हुनसक्छ भन्दै भन्छ। सायाले यो जुत्तामा के त्यस्तो रहस्य छ भन्नु भन्दा आइमाईले मान्दैन र सायाले धेरै बिन्ती गरेपछि बुढी आइमाईले जुत्ताको रहस्य सबै भन्छ। आइमाईले 60 साल अगाडिको कुरा हो, यो गुलाबी जुत्ता ओकी नाम गरेको केटीको थियो। ओकी एउटा डान्सर थियो र उसले यो जुत्ता लगाएर सधैँ जस्तो नाच्ने गर्थ्यो र उसको एउटा प्रेमी गुवाङ्गो पनि थियो र उनीहरू दुईजना एक अर्कासँग प्रेम गर्थ्यो। तर एउटा अर्को केटी काइको भन्ने थियो, जो ठुलो नेताको छोरी थियो र ऊ ओकीसँग एकदम आरिस गर्थ्यो। उसलाई ओकीको त्यो गुलाबी जुत्ता एकदम मन परेको थियो। ओकीसँग आरिस गरेकोले उसले गुवाङ्गोलाई आफ्नो मायाको जालमा फसायो र उनीहरू दुईजना इन्टिमेट भइरहेको बेला ओकीले दुईजनालाई देखेको थियो र त्यति बेलै ओकी सिडीबाट झर्यो र गुवाङ्गोले उसलाई हेर्न आउँदा काइको एकदम रिसायो र उसले त्यति बेलै ओकीलाई एउटा धारिलो चिजले हानेर मारिदिएको थियो। अनि काइको र गुवाङ्गोले ओकीको लासलाई पूर्ण जङ्गल लग्यो र पूर्ण अगाडि काइकोले ओकीको दुइटै खुट्टा काटेर उसको गुलाबी जुत्तालाई लगेको थियो। धेरै दिन बितिसकेको थियो। काइको र गुवाङ्गोले बिहे गर्ने सोच्यो र बिहेमा काइकोले त्यही गुलाबी जुत्ता लाएको थियो र बिहे हुँदै गर्दा उसको खुट्टा आफै उफ्रिन थाल्यो र ओकीको आत्माले उनीहरू दुईजनालाई डोरीमा झुन्डाएर मारिदियो। त्यो सबै दृश्य मैले देखिरहेको थिएँ र त्यहाँपछि यस्तो घटनाहरू हुन सुरु भयो भन्दै बुढी आइमाईले भन्छ। आइमाईले सबै कुरा भनिसकेपछि सायाले त्यो जुत्तालाई ओकीलाई फिर्ता गरिदिने सोच्छ र ओकी पुरेको ठाउँलाई खनेर ओकीको कङ्कालमा त्यो जुत्ता राखिदिन्छ र ताइसोले कङ्कालमा एउटा फुल पनि राखिदिन्छ अनि फेरि ओकीको कङ्कालाई पुरिदिन्छ। अब सायालाई ढुक्क महसुस हुन्छ किनभने उसले ओकीको जुत्तालाई फिर्ता गरिदिइसकेको हुन्छ र ऊ चुचुललाई भेट्न उसको घर जाँदै गर्दा चुचुलको घरबाट एउटा केटी निस्केको देख्छ र गएर त्यो केटी को हो भनेर भन्दा उसले मेरो नयाँ प्रेमी हो भनेर भन्छ र मैले नयाँ प्रेमी बनाउनुको कारण तिमीलाई बिर्सिनु हो किनभने मलाई तिमीबाट डर लाग्न थालेको छ भन्छ। सायाले किन भनेर सोद्धा चुचुलले तिमीले त तिमी तिम्रो बुढासँग छुटेको मात्र भनेको थियौ तर तिमीले त तिम्रो बुढालाई मारेको रहेछौ भन्छ। सायाले यो कुरा तिमीलाई कसले भन्यो भन्दा तिम्रो छोरी ताइसोले भन्छ। खासमा सायाले उसको बुढालाई उसलाई धोका दिएकोले उसले उसको बुढालाई मारिदिएको हुन्छ। सायालाई भने एकदम रिस उठ्छ र उसले रिसमा चुचुलाई पनि मारिदिन्छ र रिसाउँदै घर जान्छ र छोरी ताइसोलाई पनि मार्न खोज्छ। तर ताइसो त्यहाँबाट जसो तसो निक्लेर भाग्छ र रेलवे स्टेसन भएको ठाउँमा आइपुग्छ। साया पनि उसलाई पछ्याउँदै आउँछ। त्यहाँ सायाले ताइसोलाई मार्नै लागेको हुन्छ। उसलाई झसङ्ग हुन्छ र उसलाई महसुस हुन्छ कि ताइसोलाई मार्न खोज्ने ऊ नभएर ओकीको आत्मा हुन्छ जो ऊ भित्र पसेको हुन्छ। ओकीले ताइसोलाई मार्न खोज्नुको कारण ताइसोले त्यो जुत्तालाई खसाएर धेरैचोटि लगाएको हुन्छ। त्यति बेला स्टेसनको लाइट बन्द हुन्छ र ताइसो गायब हुन्छ। सायाले उसलाई खोज्दै जाँदा उसले ताइसोको हातमा त्यही गुलाबी जुत्तालाई देख्छ र ऊ एकदम डराउँछ र जुत्ता खसाएर फ्याँकिदिन्छ। सायाले किन यस्तो गरेको, हामीले तिम्रो जुत्तालाई फर्काइदिई सक्यौँ भन्दा त्यो आत्माले जसले पनि त्यो जुत्तालाई खोसेर या जबरजस्ती लैजान्छ र लगाउँछ त्यो मर्नै पर्छ भनेर भन्छ र सबै मर्नुको दोष तेरो हो भन्दै भन्छ र उसको छोरी ताइसोलाई पनि मारिदिन्छ। छोरी मरेकोले साया एकदमै रुन्छ र यो मुभीको एन्डिङ पनि यही हुन्छ। यो मुभीमा गुलाबी जुत्तालाई रातो जुत्ता भन्नुको कारण यो जुत्ताले गर्दा धेरैजनाको मृत्यु भएको हुन्छ। तपाईँहरूलाई मुभीको एक्सप्लेनेसन राम्रो लागेमा मेरो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। थ्याङ्क यू।